जय नेपाल। सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले तयार पारेको प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम नेशनल गोल्ड टेलिभिजनका साथै बागमती प्रदेश अन्तर्गतका विभिन्न 22 वटा रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। आजको कार्यक्रममा हामी बागमती प्रदेश प्रहरी गतिविधि, घटना तथा अपराधजन्य समाचारका साथै विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्रीहरू लिएर उपस्थित भएका छौँ। कार्यक्रमको सुरुवातमा भने बागमती प्रदेश प्रहरी गतिविधि। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाको आयोजना तथा जिल्ला ब्याडमिन्टन सङ्घ मकवानपुरको प्राविधिक सहयोगमा सञ्चालन भएको 3 दिने मकवानपुर जिल्ला विद्यालय स्तरीय ब्याडमिन्टन प्रतियोगिता तथा प्रतिभाशाली खेलाडी छनौट कार्यक्रम सम्पन्न भएको छ। नेपाल प्रहरीको समुदाय प्रहरी साझेदारी अवधारणा अन्तर्गत सामुदायिक सेवा केन्द्र मकवानपुरको कवर हलमा वैशाख 3 गतेबाट सुरु भएको उक्त प्रतियोगिता वैशाख 5 गते सम्पन्न भएको हो। ब्याडमिन्टन प्रतियोगितामा 12 वर्षसम्मका र 12 वर्षमाथिका पुरुष तथा महिला सिङ्गल र 12 वर्षमाथिका पुरुष डबल्स गरी 5 विधामा प्रतिस्पर्धा भएको थियो। विभिन्न विधाको प्रतियोगिताका विजेताहरूलाई नगद पुरस्कार तथा प्रमाणपत्रद्वारा सम्मान गरिएको छ। नगद पुरस्कार अन्तर्गत 12 वर्षसम्मका सिङ्गल तर्फका पुरुष तथा महिला प्रथम, द्वितीय र तृतीयलाई क्रमशः 7,000, 5,000 र 3,000 प्रदान गरिएको छ भने 12 वर्षमाथिका सिङ्गल पुरुष तथा महिला र प्रथम, द्वितीय र तृतीयलाई क्रमशः 10,000, 7,000 र 5,000 प्रदान गरिएको छ। प्रतियोगितामा सहभागी खेलाडीहरू मध्येबाट 30 जना उत्कृष्ट खेलाडीहरूलाई बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले 2 महिने निशुल्क ब्याडमिन्टन प्रशिक्षणको लागि छनौट गरेको छ। छनौट भएका खेलाडीहरूलाई दक्ष प्रशिक्षकबाट प्रशिक्षण गराई विद्यार्थीहरूमा ब्याडमिन्टन खेलप्रति रुचि जगाउने र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा प्रतिस्पर्धा गर्न सक्षम खेलाडी उत्पादन गर्ने लक्ष्य रहेको छ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडामा बागमती प्रदेश प्रहरी श्रीमती सङ्घको कार्यालय उद्घाटन गरिएको छ। गत वैशाख 3 गते नेपाल प्रहरी श्रीमती सङ्घकी केन्द्रीय अध्यक्ष सृजना थापाले कार्यालयको उद्घाटन गर्नुभएको हो। उद्घाटनमा बागमती प्रदेश प्रहरी श्रीमती सङ्घकी अध्यक्ष सुमी लामा, बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक वसन्त कुमार लामा लगायत केन्द्रीय प्रहरी श्रीमती सङ्घका अन्य पदाधिकारीहरूको उपस्थिति रहेको थियो। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले प्रशिक्षण गतिविधिमा काठको डमी हतियार प्रयोग गर्ने भएको छ। दैनिक प्रयोगमा आउने हात हतियारबाट प्रशिक्षण गतिविधि सञ्चालन गर्दा बिग्रिने र टुटफुट समेत हुने भएकाले काठको हतियार प्रयोग गर्न लागि हो। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले चालु आर्थिक वर्षमा 500 थान काठको डमी हतियार बनाउने योजना तय गरेको थियो। यसै योजना अनुरूप प्रदेश प्रहरी कार्यालयमा रहेको हात हतियार मर्मत शाखाका प्राविधिक कर्मचारीहरूले काठको डमी हतियार निर्माणको कार्य सुरु गरिरहेका छन्। प्रहरीको प्रशिक्षण गतिविधिमा हात हतियारबाट कवाच लगायतका प्रशिक्षणसँग सम्बन्धित विभिन्न अभ्यासहरू गराइन्छ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडामा पत्रकार सम्मेलन तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। 2077 साल वैशाखबाट चैतसम्मको 1 वर्षको अवधिमा बागमती प्रदेश प्रहरी कार्यालय हेटौडा तथा मातहत कार्यालयबाट समेत सम्पादित कार्यहरूलाई सञ्चार माध्यम मार्फत आम सर्वसाधारण जनतासम्म पुर्याउने उद्देश्यले वैशाख 10 गते उक्त कार्यक्रमको आयोजना गरिएको हो। पत्रकार सम्मेलनमा बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक वसन्त कुमार लामाले उल्लेखित अवधिको प्रहरी गतिविधि प्रस्तुत गर्नुका साथै सञ्चारकर्मीहरूको विभिन्न जिज्ञासाहरूलाई समेत प्रश्न पार्नु भएको थियो। बागमती प्रदेश प्रहरी श्रीमती सङ्घको आयोजनामा 65 कार्यदिन अवधिको ब्युटिसियन तालिम सुरु भएको छ। नेपाल प्रहरी श्रीमती सङ्घकी केन्द्रीय अध्यक्ष सृजना थापाले गत वैशाख 3 गते तालिमको समुद्घाटन गर्नुभएको हो। नेपाल प्रहरीका पूर्व तथा बालला कर्मचारीका आश्रित परिवारलाई आर्थिक सक्षमता अभिवृद्धि गर्ने उद्देश्यले बागमती प्रदेश प्रहरी श्रीमती सङ्घको आयोजना तथा प्राविधिक शिक्षा तथा तालिम परिषद बागमती प्रदेशको सहयोगमा उक्त तालिमको सुरुवात भएको हो। तालिममा बागमती प्रदेश अन्तर्गतका पूर्व तथा बालला प्रहरी कर्मचारीको परिवारका 40 जना आश्रित सदस्यहरूको सहभागिता रहेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय मकवानपुर र प्रहरी चौकी रातोमाटे मकवानपुरको नवनिर्मित भवनको उद्घाटन भएको छ। बागमती प्रदेश सरकारको आर्थिक सहयोगमा निर्माण भएका भवनहरूको उद्घाटन गत वैशाख 5 गते बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले गर्नुभएको हो।
भवन उद्घाटन कार्यक्रममा बागमती प्रदेशका विभिन्न मन्त्रालयका मन्त्रीहरू, प्रदेश प्रमुख सचिव लगायत विभिन्न मन्त्रालयका सचिवहरू, विभिन्न सुरक्षा निकायका प्रमुखहरू लगायतका महानुभावहरूको सहभागिता रहेको थियो। यसैगरी बागमती प्रदेश सरकारकै आर्थिक सहयोगमा निर्माण सम्पन्न भएका 2वटा प्रहरी चौकीहरूको नवनिर्मित कार्यालयको भवन उद्घाटन भएको छ। प्रहरी चौकी सोमेश्वर चितवन र प्रहरी चौकी कल्याणपुर चितवनको भवन उद्घाटन भएको हो। नवनिर्मित भवनहरूको वैशाख 6 गते बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक वसन्त कुमार लामाले उद्घाटन गर्नुभएको हो। बागमती प्रदेश सरकारको आर्थिक सहयोगमा निर्माण सम्पन्न भएका 32वटा प्रहरी इकाइका भवनहरू उद्घाटन भइसकेका छन् भने 14वटा निर्माणाधीन अवस्थामा रहेका छन्। यसै वर्षबाट निर्माण सुरु हुने गरी 21वटा भवनहरू टेन्डरको प्रक्रियामा रहेका छन्। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ। सुरक्षित यात्रा हाम्रो सरोकार भन्ने नाराका साथ वैशाख 2 गते भएको उक्त कार्यक्रममा अरनिको राजमार्गमा चल्ने सवारी साधनको यान्त्रिक परीक्षण, चालकहरूका लागि प्रशिक्षण कक्ष तथा पर्चा पम्पलेट वितरण गरिएको थियो। प्रहरी निरीक्षक रोशन थापा चैत महिनाको सर्वोत्कृष्ट प्रदेश प्रहरी हुनुभएको छ। बागमती प्रदेश प्रहरी कार्यालयमा कार्यरत प्रहरी निरीक्षक थापालाई चैत महिनाको सर्वोत्कृष्ट प्रदेश प्रहरी घोषणा गर्दै पुरस्कृत गरिएको हो। बागमती प्रदेश प्रहरी कार्यालयले प्रत्येक महिना घोषणा गर्ने सर्वोत्कृष्ट प्रदेश प्रहरी पुरस्कारको लागि मातहत कार्यालय तथा यस कार्यालयबाट सिफारिस भएका 17 जना प्रहरी कर्मचारीहरूमध्ये उहाँले सम्पादन गर्नुभएको कार्य सर्वोत्कृष्ट देखिएकोले पुरस्कृत गरिएको हो। बागमती प्रदेश प्रहरी कार्यालयमा प्रहरी वरिष्ठ उपरीक्षक मीरा चौधरीको अध्यक्षतामा रहेको छनौट समितिले थापालाई चैत महिनाको सर्वोत्कृष्ट प्रदेश प्रहरी घोषणाको लागि सिफारिस गरेको थियो। चैत महिनामा प्रहरीको काम कारबाहीसँग सम्बन्धित 4वटा गुनासो तथा सुझाव प्राप्त भएको छ। बागमती प्रदेशका सबै स्थानीय तहमा राखिएको गुनासो तथा सुझाव संकलन पेटिका प्रत्येक महिनाको 1 गते स्थानीय तहका प्रतिनिधिको रोहबरमा खोली संकलन भएका गुनासो बागमती प्रदेश प्रहरी कार्यालयमा ल्याउने गरिएको छ। हालसम्म बागमती प्रदेश प्रहरीको काम कारबाहीका सन्दर्भमा 31वटा गुनासो परेका छन्। प्रहरी जवान लक्षित 75 कार्यदिन अवधिको रेडियो अपरेटर ग्रेड 3 तालिम वैशाख 5 गतेबाट बागमती प्रदेश प्रहरी कार्यालयमा सुरु भएको छ। बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक वसन्त कुमार लामाले उक्त तालिमको उद्घाटन गर्नुभएको हो। तालिममा 24 जना पुरुष र 11 जना महिला गरी 35 जना प्रशिक्षार्थीहरूको सहभागिता रहेको छ। प्रहरी दर्पण कार्यक्रमको अबको प्रस्तुतिमा घटना तथा अपराधजन्य समाचार। आफ्नै बाबुको हत्या गरेको अभियोगमा 1 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको कैलाश गाउँपालिका 3 कटुन्जे बस्ने 29 वर्षीय अञ्जन सापकोटा रहेका छन्। सापकोटाले गत वैशाख 12 गते घरायसी विवादका कारण आफ्नै बाबु 50 वर्षीय बलराम सापकोटालाई टाउकोमा वनचरोले प्रहार गरी हत्या गरेका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको छ। इलाका प्रहरी कार्यालय पशुपतिनगर मकवानपुरले वन्यजन्तुको अखेटो पहार र लागु औषध सहित 1 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको हेटौडा उपमहानगरपालिका 9 शान्तिचोक बस्ने 24 वर्षीय सिद्धार्थ भण्डारी रहेका छन्। वैशाख 11 गते विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले भण्डारीको घर खानतलासी गर्दा वन्यजन्तुको अखेटो पहार सिंह 2 थान, लागु औषध गाँजा 2 किलो 435 ग्राम, चरेस 7 ग्राम र नगद 26,350 रुपैयाँ बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। प्रहरीले 66 किलो 500 ग्राम लागु औषध गाँजा सहित 8 जनालाई पक्राउ गरेको छ। विभिन्न मितिमा जिल्ला प्रहरी कार्यालय सिन्धुली र अस्थायी प्रहरी पोस्ट थाना भर्याङ मकवानपुरबाट चेकिङमा खटिएको प्रहरी टोलीले उक्त लागु औषध र मानिसलाई नियन्त्रणमा लिएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। औषधिजन्य लागु औषध सहित 2 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। मकवानपुरको हेटौडा उपमहानगरपालिका 9 बस्ने 25 वर्षीय शोभित तामाङ र सिन्धुलीको कमलामाई नगरपालिका 9 सुके खोला बस्ने 34 वर्षीय प्रभात देवकोटालाई प्रहरीले नियन्त्रणमा लिएको हो। विभिन्न मितिमा जिल्ला प्रहरी कार्यालय मकवानपुर र इलाका प्रहरी कार्यालय भिमानबाट गस्तीमा खटिएको प्रहरी टोलीले चेक जाँच गर्ने क्रममा निजहरूको साथबाट लागु औषध डाइजेपाम 16 एम्पुल,
फेनार्गन 16 एम्पुल, नुरफिन 16 एम्पुल, कोडिन फोस्फेट एक्सिप्लोन 100 मिलिलिटरको 7 बोतल बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। प्रहरीले 69.55 क्युफिट काठसहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रामेछापको मन्थली नगरपालिका 2 बस्ने रामबहादुर श्रेष्ठ र सोही स्थानका 60 वर्षीय चेतमान सार्की रहेका छन्। जिल्ला प्रहरी कार्यालय रामेछापबाट खटिएको प्रहरी टोलीले मन्थलीतर्फ आउँदै गरेको ट्र्याक्टरलाई चेकजाँच गर्ने क्रममा सिसौको 20 थान गोलिया काठसहित मानिसलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेको काठ, सवारी साधन र मानिसलाई सब डिभिजन वन कार्यालय रामेछाप पठाइएको छ। 2078 वैशाख 1 गतेदेखि 11 गतेसम्म यस कार्यालय मातहत अन्तर्गत 64 वटा सवारी दुर्घटनामा परि 15 जनाको मृत्यु भएको छ भने 85 जना घाइते भएका छन्। त्यस्तै गरी साथमा सवारी अनुमति पत्र नभएका 1049 जना, सवारी दर्ता किताब नभएका 2427 जना, सवारी इजाजत पत्र नभएका 770 जना र मादक पदार्थ सेवन गरी सवारी चलाएका 52 जनालाई ट्राफिक प्रहरीले कारबाही समेत गरेको छ। बागमती प्रदेश प्रहरी कार्यालयले 2077 सालभरिमा सम्पादन गरेको विभिन्न कार्यहरूलाई समेटेर तयार पारिएको रिपोर्ट अबको प्रस्तुतिमा। बागमती प्रदेश प्रहरी प्रमुखको रूपमा प्रहरी नायब महानिरीक्षक वसन्त कुमार लामाले जिम्मेवारी सम्हाल्नु भएको 1 वर्ष पूरा भएको छ। विक्रम सम्वत 2077 साल वैशाख 8 गतेबाट उहाँले बागमती प्रदेश प्रहरी प्रमुखको जिम्मेवारी सम्हाल्दै आउनु भएको छ। उहाँको आगमन पश्चात 1 वर्षको अवधिमा सेवा प्रवाहमा योजनाबद्ध प्रणालीको विकास, भौतिक पूर्वाधार निर्माणमा तीव्रता र प्रहरी कर्मचारीहरूको आचरण व्यवहार सुधारको क्षेत्रमा महत्त्वपूर्ण कार्य भएका छन्। बागमती प्रदेश प्रहरी कार्यालयबाट विभिन्न 36 वटा नवीनतम कार्ययोजनाहरू निर्माण भई कार्यान्वयन भइरहेका छन्। आन्तरिक मामिला तथा कानुन मन्त्री तथा सचिव समेतको उपस्थितिमा मातहतका 14 वटा कार्यालयका प्रमुखहरूसँग कार्य सम्पादन सम्झौता गरिएको छ। सोही सम्झौता अनुसार कार्यालय प्रमुखको मासिक मूल्याङ्कन मापदण्ड 2077 तयार गरी मातहत कार्यालय प्रमुखहरूको मासिक मूल्याङ्कन प्रणालीको विकास गरिएको छ। प्रहरी कर्मचारीको काम कारबाहीसँग सम्बन्धित गुनासो सुझाव सङ्कलन गर्ने एवं ग्रामीण भेगसम्म प्रहरीको उपस्थितिलाई प्रभावकारी बनाउने उद्देश्यले बागमती प्रदेशका सबै स्थानीय तहमा गुनासो तथा सुझाव सङ्कलन पेटिका राखिएको छ। प्रहरी कर्मचारीको मनोबल अभिवृद्धि गर्ने उद्देश्यले उत्कृष्ट प्रहरी छनौट कार्यविधि निर्माण गरी यस कार्यालय र मातहत कार्यालय समेतमा गरी प्रत्येक महिना 16 जना प्रहरी कर्मचारीलाई पुरस्कृत हुने व्यवस्था मिलाइएको छ। राम्रो काम गर्ने प्रहरी कर्मचारीलाई पुरस्कृत र आचरण विपरीत कार्य गर्ने प्रहरी कर्मचारीलाई कारबाही गर्ने नीति अनुरूप 1 वर्षको अवधिमा 651 जनालाई पुरस्कृत गरिएको छ भने 203 जनालाई कारबाही गरिएको छ। प्रहरीबाट हुने गैर व्यावसायिक कार्यलाई नियन्त्रण गर्न प्रोफेसनल स्ट्यान्डर्ड मोनिटरिङ टास्क फोर्स गठन गरी 28 जनालाई कारबाही तथा 30 जनालाई पुरस्कृत गरिएको छ। सूचना सङ्कलनलाई प्रभावकारी बनाउने उद्देश्यले सादा पोसाकमा प्रहरी परिचालन सम्बन्धी मापदण्ड तयार गरी लगबुक राखेर सादा पोसाकमा प्रहरी परिचालन गर्ने व्यवस्था मिलाइएको छ। यसै गरी प्रहरी कर्मचारीको पीर, मर्का र गुनासोको प्रभावकारी सुनुवाई गर्न प्रदेश प्रहरी प्रमुखसँग प्रत्यक्ष टेलिफोन संवाद कार्यक्रम सञ्चालन गरिएको छ। प्रहरी कर्मचारीहरूमा उत्प्रेरणा अभिवृद्धिसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको छ। प्रत्येक महिनाको 1 पटक सहकर्मीका साथ चियापान कार्यक्रमका साथै शारीरिक र मानसिक स्वास्थ्यका लागि विभिन्न खेलकुद गतिविधिहरू यसै अन्तर्गतका कार्यक्रमहरू हुन्। अवैध लागु औषधको खेती नष्ट गर्ने अभियान सञ्चालन गरी 876 बिघा भन्दा बढी क्षेत्रफलमा लगाएको गाँजा र 103 बिघा भन्दा बढी क्षेत्रफलमा लगाएको अफिम खेती नष्ट गरिएको छ। विभिन्न निकायहरूको सहयोगमा यस वर्ष 43 वटा प्रहरी इकाइहरूको भवन निर्माण गरिएको छ।
बागमती प्रदेश सरकारको आर्थिक सहयोगमा यसै वर्षबाट निर्माण सुरु हुने गरी बागमती प्रदेश प्रहरी मुख्यालय लगायत विभिन्न 21वटा प्रहरी इकाइका भवन निर्माणको लागि टेन्डर प्रक्रियामा गइसकेको छ। बागमती प्रदेश प्रहरी कार्यालयको परिसरभित्र बहुउद्देश्यीय कवर्ड हलको निर्माण गरिएको छ। उक्त भवनमा इन्डोर प्रकृतिका खेलकुद, शारीरिक व्यायाम एवं विभिन्न गोष्ठी तथा सभा समेत सञ्चालन गर्ने गरिएको छ। 2077 सालको अपराध तथ्याङ्कलाई विश्लेषण गर्ने हो भने 2076 सालको भन्दा 2077 सालमा मुद्दा दर्ता सङ्ख्या 15.08%ले कम भएको देखिन्छ। यस प्रदेश अन्तर्गतका 21वटा मुद्दा चल्ने प्रहरी इकाइमा 2077 सालभरि 4218वटा र 2076 सालभरिमा भने 4967वटा मुद्दा दर्ता भएका थिए, जसमध्ये चितवनमा सबैभन्दा बढी र रसुवामा सबैभन्दा कम मुद्दा दर्ता भएको देखिन्छ। दर्ता भएका मुद्दामध्ये 22.26% मुद्दा फर्च्योर भइसकेका छन्। यस्तै 2077 सालको एक वर्षभित्र 639वटा पेन्डिङ मुद्दा पनि फर्च्योर गरिएको छ। 2076 सालको तुलनामा 77 सालमा आत्महत्या, ज्यान मार्ने उद्योग, जबरजस्ती करने र बोक्सीको आरोपको मुद्दा सङ्ख्या बढेको छ भने कर्तव्यज्यान, आत्महत्या दुरुत्साहन, सवारी ज्यान, सवारी अङ्गभङ्ग, सङ्गठित अपराध, लागु औषध, ठगी, सामाजिक सुरक्षा, बाल विवाह, बहुविवाह, मानव बेचबिखन र जबरजस्ती करनी उद्योगका मुद्दाहरू घटेको देखिन्छ। 2077 सालमा दर्ता भएका मुद्दा मध्ये 1079वटा मुद्दा आत्महत्या सम्बन्धी रहेका छन् भने 989वटा मुद्दा ज्यान सम्बन्धी रहेका छन्। यसै गरी सामाजिक अपराध सम्बन्धी 697वटा, महिला तथा बाल बालिका सम्बन्धी 546वटा, सङ्गठित र आर्थिक अपराध सम्बन्धी 389वटा, सवारी सम्बन्धी 274वटा, चोरी सम्बन्धी 201वटा लगायतका मुद्दा दर्ता भएका छन्। फरार प्रतिवादी पक्राउमा पनि 2077मा उल्लेख्य प्रगति भएको छ। 2076 सालमा 273 जना फरार प्रतिवादी पक्राउ परेकोमा 2077 सालभरिमा 784 जना फरार प्रतिवादी पक्राउ परेका छन्। 2077 सालमा 46 नाल अवैध हात हतियार बरामद गरिएको छ। अघिल्लो वर्षको तुलनामा 16.29%ले घरेलु हिंसा सम्बन्धी घटना कमी भएको देखिन्छ। 2076 सालमा घरेलु हिंसा सम्बन्धी 1356वटा मुद्दा दर्ता भएका थिए भने 2077 सालमा 1135वटा मुद्दा दर्ता भएका छन्। विभिन्न प्रहरी कार्यालयमा 1183 जना मानिस हराएको उजुरी प्राप्त भएकोमा 882 मानिस फेला पारी सम्बन्धित आफन्तलाई बुझाइएको छ। यसै गरी 2077 सालमा बागमती प्रदेशका विभिन्न स्थानहरूमा भएको 1325वटा सवारी दुर्घटनामा परि 305 जनाको मृत्यु भएको छ। सवारी दुर्घटनाको यो संख्या 2076 सालको भन्दा 36.60%ले बढिरहेको देखिन्छ। दुर्घटनाको संख्या बढे पनि मृत्यु दरमा भने कमी आएको देखिन्छ। कोभिड संक्रमणको उच्च जोखिमको अवस्था समेत रहेको 2077 सालमा संक्रमण रोकथाम तथा नियन्त्रणको लागि विभिन्न गतिविधिहरू समेत सञ्चालन गरिएको थियो। संक्रमण जोखिम घटेको अवस्थामा अपराध रोकथाम तथा नियन्त्रणको लागि विभिन्न सामुदायिक गतिविधि सञ्चालन गरिएको छ। बागमती प्रदेशका 9वटा जिल्लाहरूमा लागु औषध विरुद्धको सडक नाटक प्रस्तुत गर्नुका साथै संगीत थेरापी कार्यक्रम समेत सञ्चालन गरिएको छ। कार्यक्रमको अबको प्रस्तुतिमा विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्री। आज म तपाईलाई कोरोना भाइरसबाट बच्ने मुख्य उपायको रूपमा रहेको हातको सरसफाइ अथवा ह्यान्ड वासिङ र ह्यान्ड सेनिटाइजरको प्रयोग र तपाईले स्थानीय रूपमा गर्न सक्ने ह्यान्ड सेनिटाइजर कसरी बनाउने भन्ने तरिकाहरू तपाईलाई म सिकाउँदै छु। सबभन्दा पहिला तपाईले ह्यान्ड सेनिटाइजर करिब 2 पिल जति लिए हुन्छ। लिएर यो तपाईले सुरुमा पामदेखि पामसँग यसरी 5 देखि 10 पटकसम्म यसरी रगड्नुहोस्। यो रगडिसके पछाडि तपाईले यो हातलाई पछाडिपट्टि क्रस गरेर पछाडिपट्टि भाग एउटा हातको अघिल्लो भागले यो औँलाको बीचमा जानु पर्यो। यो औँलाको यो भागहरू कहिले छोड्नु भएन। यतापट्टि यसै गरी अर्को हातलाई माथि राखेर यो दुवैतिर
यसरी करिब 5 देखि 10 पल्ट राम्रोसँग भित्र कापासम्म पुग्ने गरी तपाईँले यसलाई प्रयोग गर्नु पर्यो। यसको तेस्रो पाटो भनेको चाहिँ के छ भने अब तपाईँ हात यसरी फोल्ड गर्नुहोस्, क्रस गर्नुहोस्, औँला भित्र राखेर र यो बुढी औँलाले यसरी मजाले पछाडि भागहरू पनि यसले तपाईँलाई गर्नु पर्यो। त्यसै गरी अर्कोपल्ट पल्टाएर यसलाई अब त्यही टेक्निकबाट त्यही तरिकाबाट यसरी दोस्रोतर्फ। त्यसपछि अब तपाईँले बुढी औँलालाई जसरी शैली पनि हुन्छ यसरी लिएर गोलो बनाएर करिब 4 देखि 5 देखि 10 पटकसम्म यसलाई प्रयोग गर्नुहोस्। र अर्को हातको बुढी औँला पनि त्यसरी नै प्रयोग गर्न सक्नुहुन्छ। यसलाई यसरी प्रयोग नगरी यसरी प्रयोग गर्न पनि सकिन्छ, यसरी प्रयोग गर्न पनि सकिन्छ, तर तपाईँले 5 10 पटक प्रयोग गर्नु पर्यो। र अर्को स्टेप भनेको तपाईँको यो नङ्गो टुप्पाहरू एकदमै महत्त्वपूर्ण पार्ट हो यो, किनकि यो सबभन्दा धेरैसँग हुने भनेको औँलाको नङको मुनिको भाग हो। त्यसलाई तपाईँले यो पाममा यसरी रगड्नुपर्छ है। अनि अर्को पनि गर्नुहोस्। यति गरेपछि तपाईँले एकछिन 20 सेकेन्डसम्म यसलाई कति सुक्न दिनुहोस्। तपाईँसँग धेरै प्रयोग गर्नुभएको छ भने केही समय बढी लाग्छ सुक्नको लागि, छैन तपाईँले ठिक्क प्रयोग गर्नुभएको छ भने यो सामान्यतया 5-10 सेकेन्डमा यो सुक्छ। यति गरेपछि तपाईँले आफ्नो काम गर्न सक्नुहुन्छ। अब तपाईँले अनुहार छुनु पऱ्यो भने पनि यसलाई छुन सक्नुहुन्छ, अरू काम गर्नु पऱ्यो भने गर्न सक्नुहुन्छ। र तपाईँ यति गरेपछि सेनिटाइजरबाट जुन करिब 79% सुरक्षा मिल्छ यो भाइरस सम्बन्धी, तपाईँ सुरक्षित हुनुहुन्छ। सामान्य रूपमा अल्कोहल, हाइड्रोजन पेरोक्साइड र ग्लाइसोरल नामक रसायनहरू ह्यान्ड सेनिटाइजरमा मिसाएको हुन्छ। यदि तपाईँले ती सबै कुराहरू बजारमा पाउनु भएन भने आफ्नै घरमा सामान्य स्पिरिट 95% स्पिरिटलाई पानीमा मिसाएर पनि यसलाई बनाउन सकिन्छ। तपाईँले सामान्य रूपमा 100 ml 95% स्पिरिट लिएर त्यसमा शुद्ध पानी 20 ml जति राख्नुभयो भने करिब 120 ml को प्रिपरेसन तपाईँले आफ्नै घरमा स्थानीय रूपमा बनाउन सक्नुहुन्छ। र तपाईँलाई त्यसले त्यत्तिकै मात्रामा सुरक्षित राख्छ जति तपाईँले कमर्सियल रूपमा बजारमा पाउने ह्यान्ड सेनिटाइजरले तपाईँलाई कोरोना भाइरस विरुद्धको सुरक्षा दिन्छ। हामी तपाईँलाई WHO रिकमेन्डेड हात धुने विधि सिकाउँदैछौँ। सबभन्दा पहिला तपाईँले आफ्नो हात भिजाउनुपर्छ। यो भिजाउनका लागि सामान्य धाराको पानीलाई प्रयोग गर्न सक्नुहुन्छ, सफा पानीलाई। र त्यसपछि तपाईँले धारालाई सफा गर्नुपर्छ। धारालाई मजाले सफा गर्नुपर्छ, किनकि पछि धारा बन्द गर्नुपर्छ। धारा बन्द गर्दाखेरि तपाईँले यदि हात फोहोरै भएको अवस्था भयो भने फेरि तपाईँले सफा गरेको हात धाराको फोहोरले फेरि फोहोर हुन जान्छ। त्यसपछि तपाईँले सामान्य साबुन अथवा जेललाई प्रयोग गर्नुहोस्। अगाडि भागलाई साबुन सम्पर्क सबैतिर पर्ने गरी प्रयोग गर्नुहोस्। यसपछि हात अघिल्लो भागलाई मजाले 10 देखि 20 पटक साबुनमा मेच्नुहोस्। तपाईँले गन्दै मेचे पनि हुन्छ, काउन्ट गरेर मेच्नुहोस् भन्दा राम्रो हो। तपाईँले सामान्य रूपमा 10 देखि 20 पटक चाहिँ यसलाई मेच्नुहोस्। त्यसपछि तपाईँको यो हातको अघिल्लो भागले हातको पछिल्लो भागलाई कापामा छिर्ने गरी मजाले फेरि 10 देखि 20 पटक मजाले सफा गर्नुहोस्। अब त्यसै गरी अर्को हात फेर्नुहोस् र फेरि 10 देखि 20 पटक फेरि यसरी नै सफा गर्नुहोस्। यसरी पछिल्लो हातलाई औँलाभित्र छिराएर पछिल्लो भाग दुवै हातको सफा गरिसके पछाडि तेस्रो विधिका रूपमा तपाईँले हातलाई यसरी दुई हातलाई यसरी लिएर यो भागलाई सफा गर्नुहोस्। पछिल्लो भागलाई हातको औँलाको पछिल्लो भागलाई यसरी सफा गर्नुहोस् 10 पटकदेखि 20 पटकसम्म फेरि यो पनि। त्यसपछि तपाईँले हात फेर्नुहोस् र फेरि यो भागले फेरि यसरी भित्री भागलाई सफा गर्नुहोस्। यसलाई पनि तपाईँले 10 देखि 20 पटक दोहोऱ्याउनुपर्छ। यसरी सफा गरिसके पछाडि अब बुढी औँलालाई यो अर्को हातले लिनुहोस् र मजाले यसरी 10 देखि 20 पटक फेरि बुढी औँला भागलाई सफा गर्नुहोस्। यसरी सफा गरे पनि हुन्छ अथवा यसरी सफा गरे पनि हुन्छ, तपाईँलाई जसरी सजिलो हुन्छ। यो देब्रे हात सके पछाडि अब फेरि दाहिने हातको बुढी औँलालाई फेरि त्यसरी नै सफा गर्नुहोस्। त्यसपछि तपाईँले औँलाको टुप्पाहरू जहाँ सबभन्दा धेरै औँला यो नङको मुनितिर औँलाको टुप्पातिर सबभन्दा धेरै फोहोरहरू हुन्छ अथवा ब्याक्टेरिया भाइरसहरू हुन्छ त्यसलाई अर्को हातको यो बिच भागमा लगेर यसरी 10 देखि 20 पटक गोलाकार रूपमा सफा गर्नुहोस्। हात फेर्नुहोस्, अर्को हातलाई सफा गर्नुहोस् यसरी नै। यो सकिसके पछाडि तपाईँले नाडीको भागलाई यसरी नाडीको भाग नाडीसम्म माथिसम्म पुग्ने गरी दाहिने हातले देब्रे हातको नाडी सफा गर्ने र देब्रे हातले फेरि 10 देखि 20 पटक गरिसके पछाडि फेरि दाहिने हातको नाडीलाई त्यसै गरी सफा गर्नु पर्यो। अब धारा खोलिसके पछाडि अब यो भइसके पछाडि धारा खोल्नुहोस् र त्यसलाई 15 देखि 20 सेकेन्डसम्म मजाले धुनुपर्छ। सबै भाग माथि नाडीको माथि भागसम्म यो पुगेर धुनुपर्छ।
15 देखि 20 सेकेन्डसम्म मजाले त्यो धुनुपर्छ। यो धोइसके पछाडि तपाईँले अब यो धोएको सफा भएको हातलाई फेरि धारा बन्द प्रयोग गर्नुभयो भने यो फेरि हात पुगाउँछ। त्यसैले एउटा हातमा सामान्यमा पानी लिनुहोस्, यो हातलाई बन्द गर्नुहोस् र फेरि यो हातलाई यसरी धोइदिनुहोस्। हात धोइसके पछाडि तपाईँ जहिले पनि हातको टुप्पातिरबाट फेदतिरसम्म जाने गरी यसलाई उभाना गर्नुहोस्। सफा गम्छाले तपाईँले उभाना गर्नुहोस् र यसै गरी अर्को साइडबाट हातको टुप्पातिरबाट सफा गर्दै यसरी हातलाई उभाना गर्नुहोस्। कोरोना महामारीको सङ्क्रमण नेपालबाट उन्मूलन भइसकेको छैन। त्यसैले हामी पनि कोरोना सङ्क्रमणको जोखिमबाट पूर्ण रूपमा सुरक्षित छैनौँ। जो आफ्नो स्वास्थ्यप्रति सतर्क छन् ती मानिसहरू अहिले पनि भिडभाडमा जाँदा मास्कको प्रयोग गरिरहेका छन्। नेपालमा कोरोना सङ्क्रमणको महामारी फैलिएसँगै नेपाल सरकारले प्राथमिकताका आधारमा विभिन्न चरणमा निशुल्क खोप समेत लगाइरहेको छ। तथापि हामीले कोभिड सुरुमा देखिँदा जति सावधानी अपनाउँथ्यौँ त्यति नै सावधानी अहिले पनि अपनाउनु जरुरी देखिन्छ। त्यसैले सवारी साधनमा यात्रा गर्दा, हिँडडुल गर्दा, सामान खरिद बिक्री गर्दा तथा अन्य समयमा मास्कको अनिवार्य प्रयोग गरौँ। एक अर्काबीच सम्भव भएसम्म सामाजिक दूरी कायम गरौँ। अनावश्यक भेला जम्मा नगरौँ। भिडभाडमा नजाऔँ। कुनै सामान छोए पश्चात साबुन पानीले हात धुऔँ वा ह्यान्ड सेनिटाइजर प्रयोग गरौँ। खोक्दा वा हाच्छिउँ गर्दा टिस्यु पेपर वा रुमालले नाक मुख छोपौँ। अनावश्यक रूपमा नाक तथा मुखमा हात नलगाऔँ। वृद्धा र केटाकेटीहरूमा कोरोना सङ्क्रमणको खतरा बढी हुने भएकाले विशेष सावधानी अपनाऊ। जङ्गली तथा घरपालुवा पशुपक्षीसँगको असुरक्षित सम्पर्कबाट टाढा बसौँ। फ्लू जस्तो लक्षण देखिएमा तुरुन्त चिकित्सकसँग परामर्श लियौँ। आफू स्वस्थ भए मात्र स्वस्थ समाजको कल्पना गर्न सकिन्छ। सर्वसाधारणको सचेतना तथा कोरोना भाइरस रोकथाम गर्न बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाद्वारा जारी सन्देश। अहिले नेपालको विभिन्न जिल्लाहरूमा कोरोना भाइरस सङ्क्रमणको दर बढिरहेको छ। त्यसैले सङ्क्रमण जोखिमबाट सुरक्षित हुन स्वास्थ्य सुरक्षाको सम्पूर्ण सावधानी अपनाउनु हुन अनुरोध गर्न चाहन्छौँ। हवस् त, प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको वेबसाइट, इमेल, टोल फ्री नम्बर, फेसबुक पेजका साथै हरेक स्थानीय तहमा राखिएका गुनासो सङ्कलन पेटीका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले तयार गरेको यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक सामग्रीहरू हाम्रो युट्युब च्यानल प्रहरी दर्पणबाट पनि हेर्न सक्नुहुनेछ। जय नेपाल। नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।